अन्तर्वार्ताको माग गर्दै लोकसेवा आयोगमा नासुका उम्मेद्वारको धरना। राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारीको बैठक सुरु। ह्याप्पी आवरले चलाउने क्यासिनो र हिमल्यान्ड होटल पनि सरकारले गरायो बन्द। दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपैयाँले बढ्यो। अर्काको बच्चालाई चोरेर भाग्दै गरेका 2 महिला पक्राउ। मध्य प्रदेश सरकारले जनयुद्ध दिवस मनाउने। सहायक वन अधिकृतलाई मोसो दल्ने विप्लवका कार्यकर्ता पक्राउ। पाडी बाछी हुर्काउने किसानलाई अनुदान दिइने। एसईको परीक्षा तालिका सार्वजनिक। प्रदेश 1 मा 13 मन्त्रालय, 413 कर्मचारी। रेमिट्यान्स घट्ने क्रम रोकिएन, 6 महिनामा 5.5%ले घट्यो। विस्फोटक पदार्थ बरामद प्रकरणमा भारतको कोइला खानीमा कार्यरत नेपाली मजदुर पक्राउ। संगीतकार वसन्तको दाबी, नोगेनको संगीत सागरसरीबाट चुरिएको छ। नबिर्से तिमीलाईको रचना वर्षनमा उल्लेख गरियो अन्जु र जगदीशको नाम। प्रचण्ड र माधव नेपालले प्रधानमन्त्रीलाई भने अहिले एमसीसी पास गर्न सकिँदैन, संसदलाई जीवन्त बनाउन वातावरण बनाउने काम भइरहेको छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई। बैतडीका विद्यालय फागुन 1 देखि खुल्दै। फागुन 1 गतेबाट दुधको मूल्यमा 10 रुपैयाँ किसानले बढाउँदै। तोलामा 500 रुपैयाँले बढी सुनको मूल्य। मलेसिया स्थित नेपाली राजदूतवासबाट ई पासपोर्ट दिन थालियो। केही प्रदेशमा आज र भोलि वर्षाको सम्भावना। 7 करोडमा बन्ने हनीबनीमा अनमोल केसी। एमसीसी बारेमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका नेता प्रचण्ड र माधव नेपाल बीच छलफल। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। मारिन न्युपानी दैनिक जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं। दर्शकवृन्द, पहिलो समाचार एसई परीक्षाको तालिका सार्वजनिक भएको प्रसंगबाट। 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईको तालिका सार्वजनिक भएको छ। तालिका अनुसार आगामी वैशाख 9 गते शुक्रबार अनिवार्य अंग्रेजी विषयको परीक्षा हुने बताइएको छ भने सोही दिन वेद विश्रासमतर्फ संस्कृत भाषा र साहित्यको पनि परीक्षा हुने बताइएको छ। वैशाख 11 गते गणित र 12 गते अनिवार्य नेपालीको परीक्षा हुने बताइएको छ भने परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका अनुसार परीक्षा वैशाख 9 गतेदेखि सुरु भएर वैशाख 20 गते सकिनेछ भने परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म चल्नेछ भन्दै बताइएको छ। एसईको परीक्षाको तालिका बारेमा जानकारी लिन चाहनुहुन्छ र कुन दिनमा कुन विषयको परीक्षा हुन्छ र साथमा एसईमा कस्ता कस्ता नियम लागू गरिएका छन् यसबारेमा थाहा पाउनको लागि तपाईहरुले मलाई इन्स्टाग्राममा मेसेज गरेर सोध्न सक्नुहुनेछ। तपाईहरुलाई म त्यहाँ पुरै विवरण उपलब्ध गराउने छु। मेरो इन्स्टाग्रामको आइडी यो भिडियोको डिस्क्रिप्सनमा राखेको छ। तपाईहरुले त्यहाँ क्लिक गरेर मलाई मेसेज गर्न सक्नुहुनेछ। गायक प्रमोद खरेल र बालगायिका रुक्सान लिम्बुको स्वरमा रहेको केही दिन अघि सार्वजनिक गीत नोगेनको संगीतको अंश चोरी भएको संगीतकार वसन्त सापकोटाले आरोप लगाएका छन्। सार्वजनिक भएको 3 दिनमै युट्युबमा 20 लाख भन्दा बढी भ्युज बटुल्न सफल यो गीतको अंश आफूले संगीत भरेको चलचित्र सिलसिलामा समावेश सागरसरी चोखो माया गीतबाट चोरीको वसन्तको दाबी रहेको छ। वसन्तले हामीलाई बताए अनुसार मेरो आशा बन्यो नोगेन लाइनको संगीत सागरसरी चोखोबाट झिकेको हो। मैले यो विषयमा संगीतकार महेश खड्कासँग पनि कुरा गरेको छु, तर उहाँले मलाई समर्पण चलचित्रको मलाई फुल्न देऊ बोलको गीतको अंशबाट आफूले लिएको बताउनु भएको छ। मेरो आशा बन्यो नोगेन गीतमा एक ठाउँमा मात्र प्रयोग भएको भए म केही भन्दिन थिएँ, तर गीतको मुख्य अंश नै यही छ र बारम्बार प्रयोग भएको छ भन्दै उहाँले बताउनु भएको छ। वसन्तले यो गीतमा आफ्नो पनि नाम संगीतकारको रूपमा उल्लेख गर्नुपर्ने बताएका छन् र यो विषयमा संगीतकार महेश खड्काले भने कहाँबाट मिल्छ गीत खै मलाई थाहा भएन, यो विषयमा म अहिले कुरा गर्न चाहन्न भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच एमसीसी परियोजना बारेमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदमा पारित गर्नुपर्ने बताएका थिए, तर प्रचण्ड र नेपालले भने चुनाव अगाडि एमसीसी जस्ताको तस्तै संसदबाट पारित गर्न नसकिने जानकारी गराएको स्रोतले बताएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरेका थिए भने सत्ता साझेदार दलहरूबीच एमसीसीको विषयमा एकमत नभएपछि शेरबहादुर देउवा दबावमा रहेका छन्। नेपाली कांग्रेस र जसपा जतिसक्दो छिटो एमसीसी पास गर्नुपर्ने पक्षमा छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा भने एमसीसीमा जस्ताको तस्तै पास गर्न नहुने पक्षमा रहेका छन्। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी पारित गर्न 4-5 महिनाको समय मागेर एमसीसीलाई पठाएको पत्र हामीले पहिलो पटक सार्वजनिक गरेका थियौं। एमसीसी पारित गर्न हुँदैन भन्दै आएका प्रचण्ड उक्त पत्र सार्वजनिक भएपछि संकटमा परेका छन्।
सभामुख अग्निप्रसाद सापकोटाले नेपाली जनतामा उच्च स्तरको लोकतान्त्रिक आचरण र चरित्र भएकाले कसैलाई पनि अति गर्नतर्फ लान नदिने बताएका छन्। राष्ट्रिय सभा उपाध्यक्ष र 7 प्रदेशका उपसभामुख बीच अनुभव आदान प्रदान गर्न बिहीबार धुलिखेलमा आयोजित कार्यक्रममा उनले जनताले अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाबाट भइरहेको काम कारबाहीलाई नजिकबाट हेरिरहेको समेत उल्लेख गरेका छन्। संसदलाई जीवन्त र जनमुखी वातावरण बनाउने काम भइरहेको छ। संसद बारेमा धेरै प्रश्न उठेको छ। सभामुख सापकोटाले भनेका छन्, पहिलो पहल कदमी कहाँ पुगेको छैन, कहाँ बढाउनु पर्छ भन्नेतर्फ काम गरिरहेको छु। सभामुखको नेतृत्वमा सबै सांसदले स्वतन्त्र भएर निर्णय गर्न पाउँछन् त भन्ने प्रश्न छ। आलोचना र आएका सुझावलाई सकारात्मक रूपमा लिएको छु भन्दै उहाँले बताउनु भएको छ। उनले अहिले भइरहेका बहसले हामीले देश र हितका लागि निष्कर्षमा पुर्याउने बताएका छन् भने इतिहास राम्रो अध्ययन गरेका जनता नै सर्वोपरि हुन्। सभामुख सापकोटाले भनेका छन्, देशभक्त भावनाले ओतप्रोत जनताको ठिक निर्णय गर्छन्। तटस्थ, निष्पक्ष र स्वतन्त्र हुनुमा मेरो पनि ठूलो तागत छ भन्दै उहाँले बताउनु भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण आज र भोलि केही प्रदेशमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपात हुने जनाइएको छ भने आज बिहान देशका अधिकांश स्थानको मौसम बदली रहेको थियो भने दिउँसो प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागको मौसम बदली भएर बाँकी भूभागमा सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको थियो। प्रदेशको बागमती, गण्डकी प्रदेशका पहाडी भूभागहरूमा 1-2 स्थानमा हल्का वर्षा तथा उच्च पहाडी भूभागमा, हिमाली भूभागमा केही स्थान र हल्का हिमपातको सम्भावना समेत रहेको बताइएको छ। राति प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शुक्रबार प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। शनिबार भने मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले प्रशोधित स्ट्यान्डर्ड दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपियाँले बढाउने निर्णय गरेको छ। मूल्य वृद्धिसँगै अब पोकामा उपलब्ध हुने 1 लिटरको दुधको मूल्य 85 रुपियाँ पुगेको बताइएको छ। संस्थानको बुधबार बसेको बोर्डको बैठकले नयाँ उपभोक्ता मूल्य निर्धारणको निर्णय गरेको बोर्डले स्रोतको जानकारी दिएको छ भने बढेको मूल्य शुक्रबारदेखि लागू हुने समेत बताइएको छ। बुधबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले संस्थानलाई दुधको मूल्य बढाउन अनुमति दिएको थियो भने 3 इकाइ फ्याक्ट र 8 इकाइ एसएनएफको आधारमा प्रशोधित दुधको मूल्य तोक्न मन्त्रालयले सहमति दिएको थियो। यसअघि मन्त्री परिषद बैठकले किसानले पाउने गरी कच्चा दुधको मूल्य 6 रुपियाँ 52 पैसाले बढाउने निर्णय गरेको थियो। त्यसैगरी कास्कीका कृषकहरूले आउँदो फागुन 1 गतेदेखि दुधको मूल्यमा प्रति लिटर 10 रुपियाँका दरले वृद्धि गर्ने भएका छन्। राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य प्रति लिटर 10 रुपियाँका दरले बढाउन सिफारिस गरेको भन्दै कास्कीका किसानले दुध तथा दुग्धजन्य पदार्थको मूल्य बढाउने भएका हुन्। राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादक कृषक समाज नेपाल कास्कीले यो निर्णय गरेको हो। यसअघि उपभोक्ताले खरिद गर्दै आएको मूल्यमा प्रति लिटर 6 रुपियाँका दरले मूल्य बढाउने निर्णय 18 माघमा बोर्डले गरेको थियो। किसानहरूले व्यावसायिक उत्पादन लागतको मूल्यमा वृद्धि भएकाले दुधको मूल्य बढाउनु परेको समेत बताएका छन्। सुन चाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 500 ले बढेर रु 93,900 पुगेको छ। अघिल्लो दिन सुन प्रति तोला रु 93,400 मा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला रु 93,400 छ भने जसको मूल्य अघिल्लो दिन 92,900 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबारको तुलनामा स्थिर रहे पनि प्रति तोला रु 1,280 मा कायम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत 1,883 डलर आसपास कारोबार भइरहेको छ। गीतकार विपिन किरणले गजल नबिर्से तिमीलाई नपाएको तिमीलाई रचनाको भर्सनमा भिडियोको विवरणमा गायिका अन्जु पन्त र गायक जगदीश समालको नाम उल्लेख गरेका छन्। चर्चित गीत नबिर्से तिमीलाई केही दिन अघि रचना रिमालको स्वरमा नयाँ भर्सनमा सार्वजनिक गरिएको थियो। गीत सार्वजनिक भएसँगै गायिका अन्जु पन्त र गायक जगदीश समालको नाम उल्लेख नभएकोमा चर्को आलोचना भइरहेको थियो। भिडियोको विवरण थपिएको छ। 2064 सालमा रञ्जना म्युजिक इन्डस्ट्रिजबाट बजारमा आएको गीतकार विपिन किरणको गीत एल्बम किरणमा समावेश भएको गजल हामीले रिरेकर्ड गरेर लिएर आएका छौँ। उक्त समयमा अन्जु पन्त र जगदीश समालले गाउनु भएको यो गजलको लिङ्क समेत यही समावेश गरेका छौँ भन्दै बताइएको छ। गीतकार विपिनले आफ्नो एल्बममा समावेश गीतको अभिलेख राख्ने क्रममा कानुनत रिरेकर्डिङ गरेको गीतको राख्नु नपर्ने भन्ने भएकाले नराखिएको बताएका छन् र विवरण थप गरेपछि उनले फेसबुकमा लेखेका छन्, अन्यथा मेरो रचना, मेरै एल्बम अनि आफूले दुःख साथ प्रमोसन गरेर यो उचाइमा पुर्याएका ती गजलहरूको विवरण नराख्ने भन्ने सवाल नै हुँदैन। जुन विषयमा यहाँहरूको चासोलाई सम्बोधन गर्दै सो कुरालाई हामीले गीतको विवरणमा समावेश गरिसकेका छौँ। अन्जुको स्वरमा
स्वरमा सार्वजनिक नबिर्से तिमीलाई इतिहासको सर्वाधिक चर्चित गीत गजल मान्ने गरिन्छ भने अन्जु पन्तपछि पुरुष वर्षनमा जगदीश समालले नबिर्से तिमीलाई गाएका थिए। दुवैको स्वरमा रहेको गजललाई श्रोता दर्शकले निकै रुचाएका थिए। गीतकार विपिनले यो गजललाई किड्स भर्सन, मेल भर्सन साथै विभिन्न भाषामा अनुवाद गरेर समेत सार्वजनिक गर्ने तयारी रहेको समेत बताएका छन्। मलेसिया स्थित राजदूतवासबाट विद्युतीय राजधानी ई पासपोर्टको लाइभ इनरोलमेन्ट सुरु गरिएको छ। श्यामकुमार चौधरीको राजधानी नवीकरणको लाइभ इनरोलमेन्ट गरी सेवा सुरु गरिएको छ। बुधबार राजधानी प्रिन्ट समेत परीक्षण गरेर राजधानी वितरण सुरु गरिएको राजधानी विभागले जनाएको छ भने मलेसियामा 2 लाख भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा आबद्ध रहेका छन्। वैदेशिक रोजगारीमा रहेकाको संस्थाका लागि उक्त सेवा सुरु गरिएको राजधानी विभागका महानिर्देशक डोरनाथ अर्यालले जानकारी दिएका छन्। दूतावासले पहिलो दिनमै 33 जनाको राजधानी नवीकरणको लागि लाइभ इनरोलमेन्ट गरेको छ भने राजदूतवासको सुरुको एक साता समिति सहयाग्राहीलाई अनलाइन बुकिङको आधारमा सेवा प्रदान गर्ने र त्यसपछि नियमित रूपमा ई पासपोर्ट जारी गर्ने बताइएको छ। यस सम्बन्धी सूचनाहरू राजदूतवास तथा राजधानी विभागले वेबसाइट तथा फेसबुक पेज मार्फत जानकारी गराउने समेत जनाइएको छ। मध्य प्रदेश सरकारले पहिलो पटक फागुन 1 गते जनयुद्ध दिवस मनाउने भएको छ। विगत 3 वर्षदेखि माघ 5 गतेलाई मधेस बलिदानी दिवसको रूपमा मनाउँदै आएको मध्य प्रदेश सरकारले पहिलो पटक जनयुद्ध दिवस मनाउने निर्णय गरेको हो। शहीद परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गरेर दिवस मनाइने प्रदेश सरकारले जनाएको छ भने पहिलो चरणमा प्रदेशको 8वटै जिल्लामा 40 शहीद परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गरिने आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिव रामकुमार महतोले जानकारी दिएका छन्। शहीद परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गर्ने कार्यक्रमलाई पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने समेत उनले बताएका छन्। विशेष गरी मध्य प्रदेश सरकारले जनयुद्ध दिवस मनाउने भएको छ। कैलालीको पचपडीमा सब डिभिजन वन कार्यालय सहायक वन अधिकृत विश्वराज पण्डितमाथि मोसो दलले विप्लव नेतृत्वको नेकपाका एक कार्यकर्ता पक्राउ परेका छन्। सहायक वन अधिकृतमाथि मोसो दलले भजनी नगरपालिका 9 बस्ने 39 वर्षीय पहल पुन मगरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पुन मगरलाई बुधबार पक्राउ गरेर अभद्र व्यवहार शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता नायब परीक्षक बीएसपी वेदप्रकाश जोशीले जानकारी दिनुभएको छ। माघ 17 गते वन अधिकृत पण्डितमाथि विप्लवका कार्यकर्ताको समूहले कार्यालयमै मोसो दलेको थियो भने उनीहरूले चन्दा आतंकको विरोध गरेको आरोपमा मोसो दलेका थिए। पण्डितले आफूमाथि अभद्र व्यवहार गरेपछि विप्लवका कार्यकर्तालाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याउन माग गर्दै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए र उनले मोसो दलीको आफ्नो फोटो फेसबुकमा सार्वजनिक गर्दै समाज रूपान्तरणको खुला बहसमा आउन चुनौती समेत दिएका थिए। यानि कि सहायक वन अधिकृतलाई मोसो दलले विप्लवका कार्यकर्ता पक्राउ परेका छन्। विदेशबाट भित्रने रेमिटान्स चालु आर्थिक वर्षको 6 महिनामा पनि घटेको छ। चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै घट्ने क्रम सुरु भएको रेमिटान्स 6औं महिनासम्म आइपुग्दा पनि घटेको हो। नेपाल राष्ट्र बैङ्कले बुधबार सार्वजनिक गरेको 6 महिनाको तथ्याङ्क अनुसार रेमिटान्स प्रवाह 5.5%ले घटेर 4 खर्ब 68 अर्ब 45 करोड कायम भएको छ। अघिल्लो वर्षको 6 महिनाको अवधिमा रेमिटान्स प्रवाह 11.1%ले बढेको थियो भने अमेरिकी डलरमा विप्रेषण प्रवाह 6.2%ले कमी आई 3 अर्ब 83 करोड पुगेको छ भने अघिल्लो वर्ष रेमिटान्स प्रवाह 6.7%ले बढेको थियो। यस अवधिमा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकरण लिने नेपालीको संख्या पनि बढेको छ। राष्ट्र बैङ्कका अनुसार 6 महिनामा उल्लेख रूपमा वृद्धि भई 1,67,513 पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो संख्या 89.0%ले घटेको थियो। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधि 298.1%ले वृद्धि भई 1,30,212 पुगेको समेत बताइएको छ भने अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 75.5%ले घटेको थियो। यानि कि रेमिटान्स घट्ने क्रम रोकिएको छैन भने 6 महिनामा 5.5%ले घटेको छ। अभिनेता अनमोल केसी नयाँ फिल्म हनी बनीमा अनुबन्धित भएका छन्। दिवाकर भट्टराईको निर्देशनमा बन्ने बिग बजेट फिल्म हनी बनीमा अनमोल केसी अनुबन्धित भएका हुन्। बेलायतको लन्डनमा छायाङ्कन हुने भनिएको फिल्मको अनुमानित बजेट 7 करोड बताइएको छ भने एबी इन्टरनेसनल गौतम प्रोडक्सन र भोइस फिल्म्स लिमिटेडको संयुक्त प्रस्तुति रहने फिल्ममा मुख्य अभिनेत्री भने चयन भइसकेको छैन। प्रेम कथामा आधारित फिल्मको छायाङ्कन आगामी मार्चदेखि हुने बताइएको छ भने फिल्ममा छायाकारको रूपमा पुरुषोत्तम प्रधान अनुबन्धित भएका छन्। यसअघि दिवाकरको निर्देशनमा अनमोलले क्याप्टेनमा काम गरेका थिए भने फिल्म व्यावसायिक रूपमा असफल भएको भने समीक्षाबाट पनि सकारात्मक प्रतिक्रिया पाउन सकेको थिएन। यति बेला अनमोलको मेरो हजुर 4 प्रदर्शनको तयारीमा रहेको छ भने यो बाहेकका नेपालको सबैभन्दा ठूला एक्सन फिल्म भनिएको X9 मा पनि अनमोल केसी अनुबन्धित भएका छन् भने मुकुन्द भट्टको निर्देशनमा बन्ने उक्त फिल्मको छायाङ्कन ढिलाइ भएपछि अनमोलले हनी बनीमा साइन गरेका हुन्।
अर्काको बच्चालाई चोरेर भाग्दै गर्दा धनुषामा 2 महिला समातिएका छन्। जनकपुरधाम उपमहानगरपालिका 6 मा बस्ने अमीर राइनका 7 महिनाका छोरी अत्तर राइनलाई चोरी गरेर भाग्दै गरेका उनीहरूलाई पक्राउ गरेको प्रहरी स्रोतले जनाएको छ। पक्राउ परेकाहरूको नाम प्रहरीले खुलाएको छैन। उनीहरूलाई जनकपुरधाम उपमहानगरपालिका 19 बेङ्गा स्थित चौरीबाट पक्राउ गरेको प्रहरीको भनाइरहेको छ। बच्चा चोरी गर्दै पक्राउ परेका महिलालाई सार्वजनिक गर्न धनुषा प्रहरीले आज 3 बजे पत्रकार सम्मेलनको आयोजना समेत गरेको छ। सरकारले क्यासिनो र होटल दुवै बन्द गराउने निर्णय गरेको छ। पर्यटन विभागले यसबारेमा जानकारी दिएको हो। मन्त्रीहालेको सक्रियतापछि पर्यटन मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा क्यासिनो रोयल्टीबाट 65 करोड रुपियाँ सङ्कलन गरिसकेको छ। रोयल्टी नतिर्ने क्यासिनो र त्यसमा रहेको होटल भने कारबाहीमा परेका छन् र साथमा पर्यटन मन्त्री प्रेम आलेले यसबारेमा कडा चेतावनी समेत दिन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय पदाधिकारी बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा सुरु भएको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेन, पार्टीका निवर्तमान अध्यक्ष पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी, उपाध्यक्षहरू बुद्धिमान तामाङ, विक्रम पाण्डे, रोशन काकी, महामन्त्री डाक्टर धवल शमशेर राणा, भुवन पाठक, कुन्ती कुमारी शाही र प्रदेश समितिका अध्यक्ष सहभागी रहेका छन्। बैठकमा समसामयिक राजनीतिको समीक्षा, स्थानीय तहको निर्वाचनको तयारी लगायतका विषयमा छलफल हुने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले गत मंगलबार राप्रपा परित्यागको घोषणा गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारी बैठकमा यस विषयमा पनि छलफल हुने स्रोतको भनाइरहेको छ। लिखित परीक्षामा उत्तीर्ण भएका नायब सुब्बाको उम्मेद्वारहरूले लोकसेवाको आयोगमा धरना दिएका छन्। उनीहरूले बिहिबार कमलपोखरी स्थित लोकसेवा आयोगको केन्द्रीय कार्यालयमा पुगेर अन्तर्वार्ताको माग गर्दै धरना दिएका हुन्। गत भदौमा लिखित परीक्षाको नतिजा प्रकाशित भएपछि पनि अहिलेसम्म अन्तर्वार्ता नहुँदा आफूहरूको भविष्य अन्यल भएको भन्दै उनीहरूले आयोगको ध्यानाकर्षण गराएका हुन्। परीक्षामा उत्तीर्ण भएर पनि अन्तर्वार्ता नहुँदा 4-500 नासुको भविष्य अन्यल भएको लिखित परीक्षामा सफल भएका भीम बडुवालले बताएका छन्। अदालतमा मुद्दा परेपछि गत भदौको नासुको अन्तर्वार्ता रोकिएको थियो भने रोकिएका अन्तर्वार्ता र परीक्षाहरू यथाशीघ्र सञ्चालन गर्न आदेश आइसके पनि आयोगले काम अघि नबढाएको उनीहरूको गुनासो रहेको छ। नासुमा नाम निकालेकाहरूलाई आयोगले अदालतको आदेश अस्पष्ट भएको भन्दै कानुनी परामर्श गरेर काम अघि बढाउने आश्वासन समेत दिएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। पशुपालनलाई व्यावसायिकरणतर्फ उन्मुख बनाउनका लागि भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुले किसानलाई प्रेरित गर्ने कार्यक्रम अघि सारेको छ। तनहुलाई दुग्ध उत्पादन आत्मनिर्भर बनाई गाई भैँसीको आयात प्रतिस्थापन गर्ने उद्देश्य सहित केन्द्रले पाडी बाछी हुर्काउने किसानलाई प्रेरित गर्ने कार्यक्रम अघि सारेको छ। यो कार्यक्रम अन्तर्गत 1 वर्षदेखि 2 वर्षसम्मको पाडी बाछी हुर्काए बापत किसानलाई 10,000 का दरले अनुदान दिने भएको छ भने केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले भनेका छन् किसानलाई अनुदान दिएपछि पाडी बाछी हुर्काउन सहज भएको छ। उनका अनुसार पाडी बाछी हुर्काउने किसानलाई अनुदान दिन चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारबाट रु 10 लाख बजेट विनियोजन भएको छ भन्दै बताइएको छ। प्रदेशिक सरकारले 6वटा मन्त्रालय बढाउँदा मन्त्रालयमा रहेको कर्मचारी दरबन्दीको संख्या 413 पुगेको छ। प्रदेशमा 7वटा मन्त्रालय हुँदा कर्मचारी दरबन्दी संख्या 362 रहेको थियो। 5 दलीय गठबन्धन सरकारले 7वटा मन्त्रालय विभाजन गरी 13 बनाएको छ भने ती मन्त्रालय विस्तार भएपछि मन्त्रालयमा आवश्यक जनशक्तिको 413 कायम संख्या रहने गरी प्रदेश सरकारले संगठनात्मक संरचना तयार गरेको छ। मन्त्रालयमा सचिव सहित 25 जना कर्मचारी थप गरिनुपर्ने देखिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रदेशमा रहेका 7वटा मन्त्रालयले 13वटा बनाएपछि 6 सचिव, 1 जना उपसचिव, 1 जना शाखा अधिकृत, प्राविधिक 1 अधिकृत, 8औं तह 1 शाखा अधिकृत, कम्प्युटर 6 कानुन अधिकृत, 1 सहायक अधिकृत, सहलेखापालर कार्यालय सहयोगी सहित 25 जना तत्काल आवश्यक रहेको प्रदेश कर्मचारी संगठन तथा व्यवस्थापन ONM सर्वेले देखाएको छ। यानि कि प्रदेश 1 मा 13 मन्त्रालय भएका छन् भने 413 कर्मचारी रहेको बताइएको छ। झापाको बिर्ताबोटमा बरामद भएको विस्फोटक पदार्थ नेपाल भित्रीको आरोपमा 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काँकड बिट्टाको संयुक्त टोलीले म्याग्दीबाट चिरन रोकालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार आफूले ल्याएको विस्फोटक पदार्थ 18 माघमा मेचीनगर नगरपालिका 7 गैरी गाउँमा सशस्त्र प्रहरीले बल टोलीले बरामद गरेको थाहा पाएपछि रोका भागेर गाउँतिर पुगेका थिए। तर उनले विस्फोटक पदार्थ ल्याएको झोलामा भारती शहर सिलगढीसम्म आएको टिकट भेटिएको थियो। साथै म्याग्दी गएको टिकट र फोन नम्बर पनि उल्लेख गरिएको थियो। त्यसैको आधारमा अनुसन्धान गरिरहेको प्रहरीले उनी गाउँ पुगेको सूचना पाएपछि त्यहाँको स्थानीय प्रहरीको पनि सहयोग लिएर पक्राउ गरेर झापा ल्याएको स्रोतको भनाइरहेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार पक्राउ परेका रोकाले ढुङ्गाखानीमा प्रयोग गर्नका लागि विस्फोटक पदार्थ लगेको बयान दिएका छन् भने अधिकृतहरूका अनुसार म्याग्दी र बागलुङमा
घर छाउनका लागि तयार पार्ने ढुङ्गा खानी छन् भन्दै बताइएको छ। गाउँपालिकाको अनुमति लिएर उत्खनन गर्ने खानीहरू रहेछन्, त्यसैका लागि उनले अवैध रूपमा विस्फोटक पदार्थ लगिरहेका रहेछन्, ती अधिकृत भन्छन्। नेपालमा पनि नेपाली सेनाले यसका लागि आवश्यक विस्फोटक पदार्थ उत्पादन गर्छ, तर पर्याप्त नपाइने हुँदा भारतबाट अवैध रूपमा ल्याइने गरिएको छ भन्दै बताइएको छ। कोरोना संक्रमणको जोखिमका कारण बन्द रहेका बैतडीका विद्यालय फागुन 1 गतेदेखि सञ्चालनमा आउने भएका छन्। सरकारले कोरोनाको तेस्रो लहर तथा ओमिक्रोन संक्रमण तीव्र रूपमा फैलिएको भन्दै गत पुस अन्तिम साताबाट माघ मसान्तसम्म विद्यालय बन्द राख्न निर्देशन दिएको थियो। कोरोना संक्रमण दर घट्दै गएको र जोखिम पनि कम हुँदै गएकाले फागुन 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने तयारी भएको शिक्षा विकास तथा समन्वय इकाइ बैतडीका प्रमुख नरेन्द्र अवस्थीले जानकारी दिनुभएको छ। उनले भनेका छन्, संक्रमणको जोखिम घट्दै गएको छ। फागुन 1 गतेदेखि विद्यालय सञ्चालन हुने र भौतिक रूपमै पठन पाठन हुनेछ। विद्यालय सञ्चालन गरिए पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना भने अनिवार्य गर्न भनिएको प्रमुख अवस्थीले बताएका छन्। उनले भनेका छन्, मास्क, सेनिटाइजर, साबुन पानीले हात धुने कुरा अनिवार्य विद्यालयमा लागू गराउनु पर्ने भनेका छौँ। जिल्लाका 12 देखि 17 वर्षका बालबालिकाले कोरोना विरुद्धको पुनः खोप लगाइसकेकाले विद्यालय सञ्चालन गर्ने तयारी भएको बताइएको छ। फागुन 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने भनेर यहाँका सबै स्थानीय तहलाई पत्राचार भइसकेको समेत जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभएको छ। उनले भनेका छन्, बन्द रहेका विद्यालय फागुन 1 गतेदेखि खोल्ने भनेर 10वटै पालिकाहरूलाई पत्र पठाइसकेका छौँ। त्यसै अनुसार यहाँका सबै विद्यालय सञ्चालन हुन्छन् भन्दै बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।